यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको भिडियोमा म स्वागत गर्न चाहन्छु। अनि आज पनि म तपाईँहरूलाई यो ब्लगमा यो भिडियोमा चाहिँ फुटबलकै कतिवटा दृश्यहरू म देखाउनेछु। अनि आजको दिन चाहिँ म तपाईँहरूलाई हाम्रो छोरीहरूले खेलेको फुटबल खेलेको म देखाउन गइरहेको छु। अनि आज चाहिँ हाम्रो अन्डर 14 अन्तर्गतको नानीहरू पनि छैन। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो छोरी चेलीहरूले खेलेको गेममा खेल देखाउन गइरहेको छु, किनभने हाम्रो छोरी चेलीहरू पनि एकदमै फुटबल खेल्नमा निपुण छन्। अनि फुटबल खेल्ने एउटा रुचि पनि राख्छन्। अनि उनीहरूले त्यो राखेको रुचिलाई अझै उजागर गर्नको लागि, अझै रुचिमा एउटा थप उत्साह दिनको लागि चाहिँ आजको दिन चाहिँ मैले गाउँबाट नानीहरू छोरीहरूलाई फुटबल खेल्नको लागि लिएर आएको छु। सो तपाईँहरू हेर्दै गर्नुहोस् यो भिडियो, अनि म तपाईँलाई यो ब्लगमा यो फुटबल सम्बन्धित फुटबल खेलको विवरण म तपाईँलाई देखाउनेछु। र यस्तै प्रकारले यो खेल सुरु भइसकेको छ है। अनि लाब्दा बस्ती अनि अप्पर माब्लिङका नानीहरूको माझ बार लाग्नु लगाउ न बार र अहिले नानीहरूको माझमा यो एउटा अति नै उत्कृष्ट अनि सुन्दर गेम भइरहेको छ खेल। अनि यहाँनिर ग्रिन कलरको जर्सी लगाएर अप्पर माम्लिङका नानीहरू छोरीहरू खेलिरहेका छन् भनेदेखिलाई यो ओरेन्ज कलरको जर्सीमा लाब्दा बस्तीका नानीहरू खेलिरहेका छन्। अहिलेसम्मको परिणाम अनुसार कुनै पनि गोल भएको छैन। पोस्टमा बारमा तालेर बस्छ नि यस्तै प्रकारले यो खेला हाफ टाइममा गएर केही समयको लागि विश्राम लिएको छ। अनि सोझै यो खेलालाई समय नभएको कारणले गर्दा पनि सिधै फेरि पनि सेकेन्ड हाफ पनि सिधै सोझै खेलाइनेछ। गोल भएन भएन अहिलेसम्म पनि कुनै दलबाट कुनै गोल भएको छैन। गोल
गोल यस्तै प्रकारले यो पहिलो गोल अप्पर मामरिङका छोरीहरूको पक्षबाट भएको छ भनेदेखिलाई खेल एकदमै खेलमा एकदमै उत्साह आएको छ, थप जोस अनि थप एउटा उमङ्ग आएको छ, किनभने यो खेल चाहिँ अहिले गएर चाहिँ 1-0 लगाएर यो फेरि अर्को एउटा सुन्दर मौकालाई यसरी आफ्नो पक्षमा लिँदै लाब्दाबस्तीका नानीहरूबाट पनि अर्को गोल भएको छ। यो गोल भएको छ भने अहिलेसम्म खेल बराबरीमा चलिरहेको छ। एउटा सुन्दर प्रहार थियो यो, तर गोलमा भने परिणत हुन सकेन। यस्तै प्रकारले अहिलेको निर्धारित समयसम्म चाहिँ एक एकमा आएर चाहिँ यो खेल टुङ्गिएको छ भनेदेखिलाई अब सोझै यो खेल पेनल्टी सुट आउटद्वारा चाहिँ यसको निर्णय निकालिनेछ। यो पेनल्टी सुट आउट यो पहिलो प्रहार अप्पर मामरिङको पक्षबाट थियो भनेदेखिलाई यो प्रहारलाई सेभ गरेर चाहिँ गोल हुनबाट चाहिँ बचाएको छ। यो गोलमा परिणत भएको छ लाब्दाबस्तीको पक्षबाट। यो प्रहार पनि सेभ भएको छ। यो पनि अर्को प्रहार गोलमै परिणत भएको छ भनेदेखिलाई यो खेल लाब्दाबस्तीको नानीहरूको पक्षमा गएको छ अनि अप्पर मामरिङको नानीहरूलाई पराजित गर्दै